नमस्कार। पालिका सन्दर्भमा स्वागत छ। म सुशान्त आचार्य। देशमा सङ्घीयता सुरु भएदेखि आजसम्म के जनताको आवश्यकता अनुसार जनप्रतिनिधिहरूले कार्य गर्नुभएको छ? सङ्घीयताको माध्यमबाट स्थानीय तह कसरी परिवर्तन भएको छ? स्थानीय तहले के जनताको साँच्चीकै आवश्यकता अनुरूप कार्य गरेको छ त? उक्त विषयवस्तुसँग सम्बन्धित भएर कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ अर्घाखाँची जिल्ला छत्रदेव गाउँपालिकाका अध्यक्ष लेखनाथ पोखरेल। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। अध्यक्षज्यू, स्वागत छ तपाईँ। धन्यवाद। तपाईँको सानो परिचयबाट कार्यक्रमको सुरुवाती गर्न चाहे। लेखनाथ पोखरेल, छत्रदेव गाउँपालिकाको हाल अध्यक्ष। लामो समयसम्म विद्यार्थी राजनीति गरेर स्थानीय तहको प्रमुखको रूपमा अहिले भूमिका निर्वाह गरिरहेको छु। यता सँगसँगै म निर्वाचित भएको पार्टी नेपाली कङ्ग्रेसको 14औं महाधिवेशनमा म लुम्बिनी प्रदेशबाट कङ्ग्रेसको केन्द्रीय सदस्यको प्रत्याशी पनि छु। मतगणनाको परिणाम आउन मात्रै बाँकी छ। हस्, धन्यवाद। तपाईँ जनताको प्रतिनिधि प्रमुखको रूपमा, गाउँपालिकाको प्रमुखको रूपमा जब सिलेक्सन हुनुभयो, तपाईँ निर्वाचित भइसकेपछि जनताको पहिलो आवश्यकता के हो भनेर छनौट गर्दा त्यहाँको गाउँपालिकावासीहरूको प्रमुख समस्या चाहिँ के चाहिँ हो भनेर फाइनल गर्नुभयो? धन्यवाद सुशान्तजी। एकात्मक राज्यबाट हामी जब सङ्घीयतामा गयौँ, सङ्घीयतामा गइसकेपछि 3 तहका सरकारहरूको बिचमा कार्य सम्पादन गर्ने हाम्रो नेपालको संविधान 2072, स्थानीय शासन सञ्चालन ऐन 2074ले जुन निर्दिष्ट गर्यो, जस अनुरूप हामी प्रत्याशी बन्यौँ र आम जनताका बिचमा अर्घाखाँची जिल्लाको छत्रदेव गाउँपालिकाको म उम्मेदवारको रूपमा अगाडि बढेँ र म निर्वाचनका बेलामा आम जनताका घर दैलोमा पुग्दै गर्दा त्यहाँ देखिएका जनजीविकाका सवालमा उठेका सवालहरू, मैले के चिजमा काम गर्नुपर्छ, मेरो एउटा 34 बुँदाको प्रतिज्ञा पत्र बन्यो। सँगसँगै म निर्वाचित गर्ने, मलाई टिकट दिने पार्टीको 25 बुँदाको घोषणा पत्र थियो। ती सबै कुराहरूलाई मैले आधारको रूपमा माने र 5 वर्षमा मैले यी कुराहरू पुरा गर्ने मेरो योजना रहनुपर्छ। त्यो आधारमा मेरा कार्य सम्पादनहरू, विकास निर्माणका कुराहरू, जनजीविकाका सवालहरूमा अगाडि बढ्नुपर्छ भनेर एउटा स्थानीय सरकारको प्रमुखको नाताले, छत्रदेव गाउँपालिकाको अध्यक्ष हुनुको नाताले मेरो जिम्मेवारीभित्र रहेका कामहरू मैले सम्पादन गर्नुपर्छ, ताकि म प्रदेशलाई गाली गरेर, सङ्घलाई गाली गरेर होइन, म सरकार प्रमुख भइसकेपछि मेरो सरकार मैले त्यहाँ सम्पादन गर्ने स्थानीय तहको सरकार प्रमुखको नाताले छत्रदेव गाउँपालिकाले गरेका नमुना कामहरू के हुन सके, यो गाउँपालिकालाई नमुना गाउँपालिका कसरी बनाउन सकिन्छ, नीतिगत रूपमा, कानुनी रूपमा, वैध रूपमा हामीले गर्ने कामहरू कसरी जनताका बिचमा साँच्चीकै आशा लाग्दो, भरोसा लाग्दो, सिंहदरबारको अधिकार गाउँ गाउँमा आयो भन्ने कुरा जनतालाई साँच्चीकै छुन, छाम्न र भेट्न सकिने सरकारको रूपमा अनुभूति गराउने गरी हामीले कार्य सम्पादनहरू गरेर अगाडि बढ्यौँ। मैले सानो कुरा तपाईँलाई काटेँ भने गाउँ गाउँमा सिंहदरबार भन्ने यो जुन नारा छ नि, यो नाराले अहिले कतिपय जनताहरूको मनमा यो आएको छ, यो नारा जब गाउँमा पस्यो तब मात्रै एउटा उच्च लेभलको मान्छेले तल्लो लेभलको मान्छेलाई दबाउने करप्टेड सिस्टम बढी भयो भन्ने छ नि। तपाईँ के भन्न चाहनुहुन्छ भने पहिला छत्रदेव गाउँपालिकाको कार्य सम्पादन के गर्यौँ, 4 वर्षमा हाम्रा योजनाहरू कसरी सम्पादन भए तपाईँलाई म बताउन चाहन्छु। हामी निर्वाचनको बेलामा मत माग्दै हिँड्दाखेरि जुन जनताका घरमा देखेका समस्या थिए, नेपालको पहिलो खर्को छाना मुक्त गाउँपालिका घोषणा गर्यौँ हामीले। पहिलो वर्षमा सबै त्यहाँका को काङ्ग्रेस थिए, को कम्युनिस्ट थिए, को एमाले थिए, को माओवादी थिए, जसको घरमा खर्को छाना थियो त्यसलाई अन्त्य गर्नुपर्छ भन्न हामी लाग्यौँ। सँगसँगै हामीले विद्युतको अवस्था हेर्दै गर्दाखेरि जीर्ण अवस्थामा थियो, मान्छेहरू विद्युत बाल्नबाट वञ्चित थिए, विद्युत भएको ठाउँमा पनि व्यवस्थित थिएन र काठका पोलहरूमा कता कहीँ तारमा करेन्ट लागेर बढ्ने अवस्था थियो। काठको पोल मुक्त गाउँपालिका घोषणा गर्नुपर्छ, त्यो अभियानमा हामी लाग्यौँ र हाम्रो ठुलो प्रयत्न र विद्युत प्राधिकरणको सहयोगमा हामीले त्यो काम पनि सम्पन्न गऱ्यौँ। सँगसँगै हामीले स्वास्थ्य क्षेत्रमा हामीले कसरी काम गर्न सकिन्छ, यहाँका बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरूको स्वास्थ्यमा के समस्या छ, यो सबै कुराहरू बुझ्नका लागि 84 रूपमा वृद्ध भत्ता वितरण गर्दै गर्दा एमबिबिएस डाक्टर सहितको स्वास्थ्य शिविरहरू हामीले गाउँ गाउँमा ल्यायौँ, वडा वडामा हामीले लग्यौँ र त्यो आधारमा सबै जनताहरूलाई स्वास्थ्यको सेवा पहुँचबाट नजिक बनाउने र उहाँहरूलाई अत्यन्तै आवश्यक पर्ने औषधि निःशुल्क वितरण गर्ने र सुविधा सम्पन्न किसिमबाट डाक्टरहरूको उपचार पाइसकेपछि स्वास्थ्यमा पनि ठुलो परिवर्तन ल्याउने गरी हामीले काम सम्पादन गऱ्यौँ। शिक्षाको क्षेत्रमा तपाईँले हेर्नुभयो भने हामीले सुरुका दिनमा हाम्रा विद्यालयहरू, नानीबाबुहरूलाई पढाउने ठाउँहरूलाई सुधार गर्नुपर्छ, ताकि यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने आधारमा हामीले हाम्रा ती बाल विकासका कक्षाहरूलाई मन्टेसरीको तालिम गराएर मन्टेसरीकोमा प्रेरित गर्ने र एक कक्षादेखि नै हामी निर्वाचित भएकै वर्षबाट सबै कक्षाहरूमा अङ्ग्रेजी माध्यमबाट कक्षा प्रारम्भ गर्ने र त्यो अङ्ग्रेजी माध्यमको पाठ्यपुस्तक गाउँपालिकाले नै निर्माण गर्ने, अल इन वान किताब तयार गर्ने आधारमा शिक्षा
शिक्षालाई प्रगति गराउन सकिन्छ। त्यो गरियो भने निजी क्षेत्रमा बोर्डिङहरू सल्बलाइरहेको अवस्थालाई स्कुललाई बोर्डिङ जस्तो गराएर परिणत गर्न सकिन्छ। त्यो आधारमा शिक्षकहरूलाई तालिम दिने, उहाँहरूलाई प्रोत्साहन दिने, पुरस्कृत गर्ने यी खालका गतिविधिहरू हामीले अगाडि बढ्यौँ। त्यसले एउटा खालको नमुनाको रूपमा छत्रदेव गाउँपालिका आज तपाईँले हेर्नुभयो भने नेपालका 460 गाउँपालिकामा नमुनाको रूपमा अब्बल रूपमा अगाडि बढेको छ। त्यो मात्रै होइन, तपाईँले करप्सन बढ्यो भन्नुभएको छ। तपाईँले हाम्रो वेबसाइट भिजिट गर्नुभयो भने शून्य बेरोजु भएको गाउँपालिका कुन हो भनेर भन्नुभयो भने छत्रदेव गाउँपालिका देख्न सक्नुहुन्छ। त्यति मात्र होइन, 5-5वटा हामीले 4 पाङ्ग्रे गाडीहरूलाई हामीले जम्मा गरेका छौँ। त्यो एउटा पनि गाडी खरिद हामीले गरेनौँ। हामीले हाम्रो गाउँपालिकाको भवन बनाउने जग्गा किन नहोस्, वडा कार्यालय बनाउने जग्गा किन नहोस्, स्वास्थ्य चौकी बनाउने सबै जग्गाहरू निःशुल्क रूपमा हामीले सबै दान दातव्यबाट आर्जन गऱ्यौँ। त्यति मात्र होइन, जिल्लामा रहेका विभिन्न खालका साबिकका कार्यालयहरू बन्द हुने अवस्था रहे र हामीले महिला विकास कार्यालयमा रहेको करिब 2 करोड बराबरको सामग्रीहरू, फर्निचर, त्यहाँ भएका सबै भौतिक चिजहरू हामीले त्यहाँबाट हामीले हस्तान्तरण गरेर ल्याउँ। त्यति मात्र होइन, विभिन्न कार्यालयहरूबाट हामीले मोटरसाइकलहरू लिने र सवारी साधन खरिदमा हामीले लगानी गरेनौँ। यसले के बताउँछ भने स्थानीय तहहरू साँच्चीकै एउटै कोठरीमा राखेर सबै भ्रष्ट भए, सबै सुविधाभोगी भए, डोजर किने, गाडी सुविधा लिन खोजे भन्नेहरूलाई साँच्चीकै इटको जवाब पत्थरले दिने गरी छत्रदेव गाउँपालिकाले नमुनाको रूपमा काम गर्यो। र आज तपाईँ त्यहाँ हेर्नुभयो भने बाटोघाटोको अवस्था, खानेपानीको अवस्था, हामीले कम्तीमा पनि 30 वर्षमा गर्ने विकास 4 वर्षमा गर्न सकिँदो रहेछ भन्ने आधारमा छत्रदेव गाउँपालिका अगाडि बढ्यो। त्यहाँ प्राविधिक शिक्षालाई अगाडि बढाउनुपर्छ भन्ने आधारमा डिप्लोमा बाली विज्ञान हामीले 40 जना विद्यार्थीलाई 60 लाख लगानी गरेर छत्रदेव गाउँपालिकाभित्रका 40 जना विद्यार्थीहरूलाई 3 वर्षे कोर्स हामीले नियमित रूपमा पढाएका छौँ। साँच्चीकै त्यहाँ जन्मिएका विद्यार्थीहरूले हामीलाई सधैँभरिका लागि सम्झन योग्य कामहरू हामीले गर्नुपर्छ भन्ने आधारमा वृद्धलाई हामीले कसरी गर्न सकिन्छ, युवालाई कसरी जोड्न सकिन्छ, सुविधा सम्पन्न कसरी गराउन सकिन्छ, त्यहाँ भएका साधन स्रोतहरूको परिचालन कसरी गर्न सकिन्छ, आय आर्जनमा कसरी वृद्धि विकास गर्ने, उत्पादनमा अनुदान हामीले कसरी दिँदै गर्दा कृषकहरूलाई उत्पादनमा अनुदान दिन कसरी सकिन्छ, त्यहाँ रहेका एकल महिलाहरूको विषयमा हामीले के राहतका प्याकेजहरू ल्याउन सकिन्छ, गरिब जनताका लागि हामीले चाहे निःशुल्क विद्युतका मिटर वितरणका कार्यक्रम किन नहोस्, चाहे हामीहरूले गरिब हामीले सबै नेपालको पहिलो गाउँपालिका हो सबै दलितका घरमा सोलर सिस्टम जोडेको गाउँपालिकाको रूपमा हामीले घोषणा गर्न सकेका छौँ। यस्ता दर्जनौँ कामहरू अरू स्थानीय तहलाई पनि उदाहरण दिने गरी छत्रदेव गाउँपालिकाले काम गर्यो र गर्वका साथ भन्न सक्छौँ साँच्चीकै न्यायपालिका, कार्यपालिका र व्यवस्थापकीय अधिकार जुन स्थानीय तहमा दियो, इच्छा शक्ति भयो भने काम गर्न सकिँदो रहेछ। त्यो आधारमा छत्रदेव गाउँपालिका आज तपाईँले भन्दै गर्दा, सुन्दै गर्दा, तपाईँको सन्दर्भ पुग्यो भने तपाईँको त्यहाँ पाइला टेक्दै गर्दा साँच्चीकै स्थानीय सरकार यस्तो हुनुपर्छ भन्ने गरी सङ्घीय सरकार र प्रदेश सरकारलाई समेत जवाब दिन सक्ने गरी नियम कानुनको दृष्टिकोणले पनि हामीले करिब आधा 100 भन्दा बढी ऐन कानुनहरू स्थानीय राजपत्रमा प्रकाशन गरेर विधिसम्म ढङ्गबाट गाउँपालिकालाई अगाडि बढाएका छौँ। यो ढङ्गबाट काम गर्दै गर्दा देशकै नमुना गाउँपालिकाको रूपमा अहिले तपाईँ हेर्नुभयो भने सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयबाट पुरस्कृत हुने गाउँपालिकामा पनि पर्छ हाम्रो गाउँपालिका। त्यो आधारमा हामी किम कर्तव्य विमूढ भएर दिशाबोधभन्दा बाहिर गएको छैनौँ। म तपाईँको टेलिभिजन, तपाईँहरूको मार्फत आम श्रोताहरूलाई के जानकारी गराउन चाहन्छु भने साँच्चीकै मन, वचन र कर्मले, मनसा बाचा र कर्मले एउटा जनप्रतिनिधिले काम गर्न खोज्यो भने सकारात्मक सन्देश दिन मात्र होइन, कायापलट गर्न सक्छ भन्ने उदाहरणका साथ हामी अगाडि बढ्यौँ। मेरो 34 बुँदाको प्रतिज्ञा पत्र र म निर्वाचित, मलाई पार्टीले जुन पार्टीबाट म खटिएको थिएँ त्यसको 25 बुँदा घोषणा पत्र सबै पुरा गरेर 5 वर्षको अवधिमा हामीले तपाईँहरूसँग गरेका बाचाहरू पुरा गऱ्यौँ भनेर बिदा हुने गरी काम गरेका छौँ। त्यो आधारमा पनि मलाई गर्वका साथ भन्न सक्छु छत्रदेव गाउँपालिका नेपालको मानचित्रमा साँच्चीकै उदाहरणीय स्थानीय तहको सरकारको रूपमा परिणत हुन सफल बनायौँ भन्ने विश्वास छ। जनताले पछिका आउँदा दिनहरूमा त्यो त तपाईँको भागमा छ या फेरि जनप्रतिनिधि हुन आउँदिन अथवा योभन्दा अर्को चान्सहरूलाई दिनुपर्छ भन्ने त्यो तपाईँको भागको कुरा हो। तर यदि तपाईँ आउन चाहनुभयो भने यो तपाईँले बोलेको भाषा त्यहाँको जनताले बोल्ने अवस्था छ र? निश्चित रूपमा तपाईँ जानुभयो भने हामी निर्वाचित भइसकेपछि म त्यहाँका आम नागरिकलाई पनि धन्यवाद दिन चाहन्छु। हामीले कुनै दल भनेनौँ, निर्वाचित हुँदा हामी कुनै दलबाट निर्वाचित भयौँ। निर्वाचित भइसकेपछि छत्रदेव गाउँपालिकाभित्र रहेका 25,336 सबै जनसङ्ख्या मेरो परिवार हो। यिनलाई समान ढङ्गबाट व्यवहार गर्न सकेन भने स्थानीय सरकार, सिंहदरबारको अधिकार गाउँमा आएको अनुभूति हामी गराउन सक्दैनौँ। त्यो आधारमा अगाडि बढ्नुपर्छ भन्ने मेनिफेस्टोका साथ, त्यो घोषणापत्रका साथ म अगाडि बढेँ र आम त्यहाँका
चाहे तपाईँ प्रतिपक्षमा रहेको नेकपा एमाले भन्नुहोस्, चाहे माओवादी भन्नुहोस्, चाहे राप्रपा भन्नुहोस्, चाहे जनमोर्चा भन्नुहोस्, सबै पार्टीहरूले यो 5 वर्ष विकास वर्षको रूपमा अगाडि बढाउने हो। यहाँ कसैले लोभ मोह गर्ने ठाउँ छैन। त्यो आधारमा हामी अगाडि बढ्नुपर्छ भनेर जुन खालको मैले अवधारणा अगाडि लिएँ, बजेट बनाउने बेलामा उहाँहरू उपस्थित हुनुहुन्छ, नीति बनाउने बेलामा उहाँहरू उपस्थित हुनुहुन्छ। हाम्रा सबै काममा उहाँहरूलाई हामीले साक्षी मात्र राखेका छौँ, सहयोगको पनि आह्वान गरेका छौँ। त्यो आधारमा यो 5 वर्ष काङ्ग्रेस, कम्युनिस्ट, माओवादी, राप्रपा, एमाले भनेर होइन, यो 5 वर्ष छत्रदेवलाई सुन्दर छत्रदेव बनाउने र समृद्ध छत्रदेव बनाउने अभियानमा अगाडि बढ्ने आधारमा मलाई सबै दलहरूले पनि सहयोग गर्नुभएको छ, त्यहाँका नागरिकहरूले पनि सहयोग गर्नुभएको छ। यो आधारमा आज छत्रदेव गाउँपालिका साँच्चैकै देशको नमुना गाउँपालिकाको रूपमा अगाडि बढ्न सफल भएको छ। मैले उहाँहरूलाई आम त्यहाँ छत्रदेववासी जनता र त्यहाँका राजनीतिक दलहरूलाई हार्दिक धन्यवाद दिनुपर्छ। तपाईँको सञ्चार माध्यम मार्फत जुन खालले विकासमा हामीले छुद्राइ गरेर होइन, दलगत हिलो छापाछाप गरेर होइन, तेरो पार्टी र मेरो पार्टीभन्दा पनि जिम्मेवारी बोध गरेर अगाडि बढ्नुपर्छ भन्ने उदाहरणको रूपमा आज यो गाउँपालिका अगाडि बढेको छ। त्यो आधारमा अगाडि बढ्दै गर्दा मुलुकमा सङ्घीयता कार्यान्वयन गर्ने र एकात्मक राज्यबाट सङ्घीयतामा गइसकेपछि सङ्घीयता भड्किलो भयो, महँगो भयो भन्नेहरूलाई साँच्चीकै यसको जवाब पत्थरले दिने गरी काम गर्न सक्ने स्थानीय तहहरू पनि छन्, योग्य क्षमतावान स्थानीय तहहरू पनि छन् भन्ने उदाहरणको रूपमा आज छत्रदेव गाउँपालिका उभिएको छ भन्दै गर्दा मलाई कहीँनिर पनि गर्व होचो हुनुपर्ने, गर्व गर्न नसक्ने अवस्थामा म छैन भन्ने लाग्छ। गर्न सकिन्छ भन्दा पनि मन, कर्म र वचनले अगाडि बढ्यो भने स्थानीय तहको विकास जनप्रतिनिधिबाट 100मा 100% सम्भव छ भन्ने सन्देशहरूलाई दिन चाहनुहुन्छ। म तपाईँलाई अर्को क्वेसनतिर जोड्न चाहेँ। जो जनताको पहिलो आवश्यकता बनेको विषयवस्तु सडक नै हुन्छ, पहिलो प्राथमिकता राख्दा उनीहरूले यातायातको व्यवस्थापन अलि सहजीकरण भइदियोस् भन्ने कुरा चाहनुहुन्छ। तपाईँको गाउँपालिकामा यातायातलाई कसरी सहजीकरण गर्नुभयो? धन्यवाद। प्रश्न असाध्यै राम्रो गर्नुभएको छ। पहिलो कुरा के हो भने जनतालाई सरकारको पहुँचसम्म ल्याउनका लागि यातायात अत्यन्तै जरुरी हुन्छ। करिब करिब सबै टोल छिमेकमा कुनै पनि ठाउँहरू छैनन् हाम्रो मोटर बाटो नपुगेको ठाउँहरू। त्यति मात्र होइन, तपाईँलाई जुन स्थानीय तह स्थापना भइसकेपछि पहुँच मार्गको रूपमा स्थापना भएको बाटो कालोपत्रेमा गएको अवस्था छ। तपाईँलाई म बताउन चाहन्छु, हामी सल्लीकोट, जरेखोला, ठुला पोखरा, छत्रगञ्ज मोटर बाटो कालोपत्रेमा टेन्डर हाम्रो गरिसकेको छ। सन्धिखर्का तमगास मोटर बाटो कालोपत्रेमा अगाडि बढाएका छौँ। त्यस्तै गरी रेडी खर्जिङ बलकोट कालोपत्रेमा गइसकेको छ भने सबै टेन्डर गएर साँच्चीकै एउटा फड्को मारेर अगाडि बढेको अवस्था छ। र अब 12 महिना यातायात कहिल्यै पनि नरोकिने गरी छत्रभित्र सवारी साधनको पहुँचबाट कोही पनि बाहिर नरहने अवस्था सिर्जना गर्ने अवस्थामा हामी पुगेका छौँ। खानेपानीको दृष्टिकोणले असाध्यै सुक्खाग्रस्त ठाउँ थियो, त्यसलाई पनि हामीले धेरै योजना अगाडि बढायौँ। र अहिले तपाईँलाई म बताउन चाहन्छु, धेरै वडाहरूमा हामीले खानेपानीका जार निर्माण, घैँटो निर्माण भन्ने हुन्छ, त्यो घैँटा निर्माण गरेका छौँ भने धेरै वडाहरूमा हामीले ट्याङ्कीहरू वितरण गरेका छौँ। र खानेपानीका यो प्लास्टिक जस्तै हिलट्याङ्क भनेर बुझ्ने चलन छ, मैले कम्पनीको प्रचार गर्न खोजेको होइन, त्यो खालका 1000 लिटर र 500 लिटरका ट्याङ्कीहरू हामीले घर घरमा वितरण गरेका छौँ। त्यो आधारमा कतिपय ठाउँमा एक घर एक धारा हाम्रै पालामा अगाडि बढाउनुपर्छ भनेर हामी अगाडि बढेका छौँ। र धेरै करिब करिब 80% घरहरूमा हामीले हाम्रो पालामा एक घर एक धाराको अवधारणालाई पूर्ण गराउने अवस्थामा अगाडि बढेका छौँ। आय आर्जन र उद्यमशीलता विकाससँग युवाहरूलाई कसरी जोड्न सकिन्छ? ठुल्ठुला कल कारखाना खोल्ने कुरा त्यहाँ सम्भव छैन। तपाईँलाई म भन्छु, विराटनगर जुटमेल, तपाईँको बाँसबारी जुत्ता कारखाना जस्ता ठुल्ठुला यो बुटोल धागो कारखाना, त्यति मात्र भिरकुटी कागज कारखाना जस्ता उद्योगहरू त बन्द भयो भने म स्थानीय सरकार प्रमुख भएर मैले रातारात ठुल्ठुला उद्योग धन्दाहरू खोल्छु र त्यहाँ रोजगारी सिर्जना गर्छु भन्ने अवस्था छैन। तर पनि कुटीर उद्योगहरू सञ्चालन गर्ने, साना उद्योगहरू सञ्चालन गर्ने र आय आर्जनसँग युवा युवतीहरूलाई जोड्ने र विदेशबाट आएको रेमिटान्सबाट ल्याएका पैसाहरूलाई पनि व्यवस्थितीकरण गर्ने कुराहरूमा हामी सहकारीसँग जोडिएर हुन्छ कि त्यहाँका उद्यमशील व्यक्तिहरूसँग जोडिएर हुन्छ कि गाउँपालिका र उहाँहरूको सहकार्यमा हामी अगाडि बढेका छौँ। यो आधारमा समृद्ध छत्रदेव बनाउने यात्रामा हाम्रो यो अविरल यात्रा अगाडि बढेको छ। यो ढङ्गले अगाडि बढ्दै गर्दा संस्थागत रूपमा हिजो केही नभएको जिरो अवस्थामा आफू बस्ने कुर्ची खोज्दै गएको अवस्थामा आज गाउँपालिका सबै वडा कार्यालयहरू छत्रदेव गाउँपालिकाका सबै आरसिसी भवनमा परिणत गरेका छौँ। सबै वडा कार्यालयहरू एउटा 4 नम्बर वडा कार्यालयमा जग्गा विवादका कारणले बन्न सकेन, अन्यत्र सबै ठाउँमा डाक्टर क्वार्टर सहितका स्वास्थ्य चौकीहरू करिब 2 करोडभन्दा माथिका स्वास्थ्य चौकीहरू निर्माण भएका छन्। त्यति मात्र होइन, हामीलाई त्यहाँ सेवा सुविधा दिनका लागि सेवाग्राही सन्तुष्टि फारम समेत भरेर आम जनतालाई साँच्चीकै सेवा प्रवाहमा सन्तुष्टि हुने गरी कार्य सम्पादन गरेका कारणले आज छत्रदेव गाउँपालिका साँच्चीकै एउटा नमुनाको रूपमा अगाडि बढ्नुपर्छ। त्यो ढङ्गबाट हामीले काम गर्नुपर्छ भनेर संस्थागत संरचनालाई पनि हामीले राम्रो गर्ने गरी अगाडि बढेका छौँ। तपाईँको बिचमा अहिले गाउँपालिकाको प्रमुख प्रशासकीय भवन 9 करोडको टेन्डर भएर भवन बनिरहेको अवस्था हो भने त्यसै गरी 1500 हस्पिटल निर्माणको अब कार्य अगाडि बढिरहेको छ। तपाईँलाई अहिले मैले बताएँ, हाम्रा गौरवका योजनाहरू 3वटा
मोटर बाटोहरू कालोपत्रेमा धमाधम काम भइरहेको अवस्था छ। बाटो निर्माणको कुरा रातारात गर्न सकिँदैन। त्यसकारणले प्रक्रियामा पनि केही ढिलो हुने, हाम्रो खरिद ऐन पनि त्यत्तिकै जटिलता छ। टेन्डर प्रक्रियामा जाँदै गर्दा इभिट गर्दै गर्दा यसका परिशिष्टहरू लाभ भएकोले कतिपय बहुवर्षीय योजनाहरू त्यो खालका छन्। हाम्रा विद्यालयका भवनहरू अब चाहिँदैनन् भन्ने अवस्थामा हामीले पुर्याएको छौँ र शैक्षिक क्षेत्र, सामाजिक क्षेत्र, राजनीतिक आर्थिक विकासको क्षेत्रमा साँच्चीकै फड्को मारेका छौँ भन्दै गर्दा अतिशयोक्ति हुन्छ भन्ने मलाई लाग्दैन। हामी कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ। मैले तपाईँलाई अझ एउटा युवालाई जोड्न चाहेँ जो अबका दिनमा थोरै पैसा भनौँ न सानो पैसाको लागि पनि बाहिर देश जानुपर्ने, खाडी मुलुक जानुपर्ने, जो 30-35 हजार कमाउनको लागि त्यो बाध्य समाज अझ पनि धेरै ठाउँमा छ नेपालको, होइन? त्यसलाई नेपालमै स्वरोजगार बनाउनुपर्छ अथवा तपाईँको गाउँपालिकालाई जोड्दाखेरि तपाईँकै मेरै गाउँपालिकामा थोरै पैसा कमाउनको लागि, जीविकोपार्जन गर्नको लागि विदेश गइरहनु पर्दैन भन्ने युवाहरूको लागि तपाईँको गाउँपालिकाबाट कस्ता सहुलियतका कार्य भयो जसले गर्दा उहाँहरूको जीवनयापनमा सजिलो? दुईवटा कुरा छ। एकदमै तपाईँले गम्भीर प्रश्न गर्नुभएको छ सुशान्तजी। कस्तो छ भने हामी सबै चिज किन्न पायौँ, जाँगर किन्न पाएनौँ। असाध्यै धेरै अल्छी हुने। हामी 7 समुद्र पारी गयौँ, कतार मलेसिया गयौँ भने उड दुन पनि तयार भयौँ। हामी त्यहाँ गएर त्यो बालुवामा त्यो प्रचण्ड गर्मीमा हामीले जस्तो दुःख गर्न पनि तयार भयौँ। तर हामी यहाँ कृषिमा, पशुपालनमा गर्ने, आय आर्जन वृद्धि गर्ने कुरामा हाम्रा युवाहरूलाई जसरी हामीले ल्याउनु पर्थ्यो त्यो आधारमा ल्याउन सकेका छैनौँ। तर सुरुवाती भएको छ। उत्पादनमा उहाँहरूलाई हामीले अनुदान दिन्छौँ। हामीले पहिले अनुदान दियो भने अनुदान मात्रै भुल्ने अवस्था रहेको कारणले गर्दा जसले उत्पादन गर्छ त्यो उत्पादनको आधारमा हामीले जस्तै प्रति लिटर दुधमा हामीले 1 लिटर दुध उत्पादन गरौँ भने प्रतिदिन उसले 3 रुपियाँ पाउँछ, होइन? त्यो खालले मसँग सरकारले मलाई सहयोग गरेको छ भने अनुभूति दिन्छौँ। कसैले बाख्रा पालन गर्छ भने हामीले खोर निर्माणमा सहयोग पुर्याउने गरेका छौँ। यो आधारमा कृषि, पशुमा हामीले बढी, अहिले हाम्रो सम्भाव्यता भनेको कृषि र पशु हो। त्यो आधारमा हामीले त्यतापट्टि अलिकति उहाँहरूलाई उद्यमशीलतामा विकासका कार्यक्रमहरू सँगसँगै जोडेका छौँ। त्यो आधारमा उहाँहरू केही कुटीर उद्योगहरू पनि, सानसाना केही उद्योगहरू पनि सञ्चालन गर्ने अभियानमा हुनुहुन्छ। त्यो ढङ्गबाट गाउँपालिकालाई अगाडि बढाउने कुरामा तीव्र रूपमा गाउँपालिकाले फड्को मारेको छ। र यो मलाई लाग्छ 4 वर्षको अवधिमा स्थानीय सरकारको कानुनले दिएका, हामीलाई निर्दिष्ट गरेका कुराहरूमा हाम्रो अधिकार क्षेत्रभित्र रहेका कामहरू केही पनि नछोड्ने गरी काम गर्नुपर्छ। साझा सूचीमा रहेका अधिकार कानुनहरू सङ्घीय सरकारले बनाउन सकेन, साझा सूचीमा रहेका कानुनहरू प्रदेश सरकारले बनाउन सकेन। तर पनि यिनलाई हेरेर बस्नुभन्दा बरु त्यो कानुन बनेपछि सो अनुसार हुनेछ भनेर पनि कानुन निर्माण गरेर हाम्रा गतिविधिहरू अगाडि बढाएका छौँ। स्थानीय सरकार कतै पनि कुनै ठाउँमा पनि हिचकिचाट नगरिकन हामीसँग भएको साधन स्रोतलाई परिचालन गरेर जनजीविका र जनताको चाहना अनुसारको, जनताले अनुभूति गर्ने खालको सरकार हामीले सञ्चालन गर्नुपर्छ भन्ने ध्येयका साथ गाउँपालिका अगाडि बढेको छ। त्यस कारणले पनि आज मलाई लाग्छ लुम्बिनी प्रदेशको छत्रदेव गाउँपालिका तपाईँले एकपटक साइट भिजिट गर्नुभयो भने पनि त्यहाँनिर केही काम हुँदैछन्, केही गर्दैछन्, त्यहाँ केही सहयोग पुर्याउनुपर्छ भन्ने अवस्था सिर्जना हुने गरी हाम्रा काम सम्पादन गरेका छौँ भन्न सकिन्छ। आगामी दिनका के त्यस्ता भावी रणनीति छन् जो त्यहाँका जनताको लागि प्रत्यक्ष रूपमा एकदम धेरै फाइदाजनक हुने कार्यहरू अब केही खाकाहरू बन्दैछ? अहिले कतिपय ठाउँहरू कस्तो छ भने मेरो गाउँपालिका पहाडी गाउँपालिका भएको कारणले गर्दा धेरै मान्छेहरू बजार उन्मुख हुने र बसाइसराईका कारणले गर्दा हामीले सोचे जस्तो विकास निर्माण गर्नलाई केही जटिलताहरू उत्पन्न भएका छन्। बसाइसराईलाई नियन्त्रण गर्ने गरी हामीले त्यहाँका मान्छेहरूलाई शिक्षा र स्वास्थ्यमा कम्तीमा पनि म यो गाउँपालिकाभित्र भयो भने मैले खोजे जस्तो शिक्षा पाउँछु, मेरा नानी बाबुहरूलाई राम्रो पढाउन सक्छु, बिरामी हुँदै गर्दा मेरो उपचार गर्नका लागि मलाई स्वास्थ्यका विशेषज्ञ डाक्टरहरू यहाँ छन् भन्ने अनुभूति गराउने गरी हामीले काम गर्नुपर्ने छ। पूर्वाधारको क्षेत्रमा हामीले धेरै कामहरू फड्को मारिसकेका छौँ भने अब मान्छेलाई साँच्चीकै एहसास गराउने गरी, विश्वास दिलाउने गरी मलाई भोलि अप्ठ्यारो पर्दा मेरो सरकारले यी कुराहरू व्यवस्थापन गरेको छ, म यहाँबाट यो सुविधा लिन सक्छु भन्ने अनुभूति गराउने गरी केही काम गर्नुपर्ने छ। आउँदो दिनहरूको आउने स्थानीय तहकामा निर्वाचित जनप्रतिनिधिले त्यतापट्टि ध्येय पुर्याउनु पर्ने गरी काम गर्नुपर्छ। र अहिले हामीले जुन खालका कामहरू गरेका छौँ न्यूनतम आवश्यकता, जनताका न्यूनतम आवश्यकताहरू पुरा गर्ने र भौतिक रूपमा केही ठाउँ संरचनाहरू निर्माण गरेर सरकारको अनुभूति दिलाउने गरी कामहरू अगाडि बढेका छन्। समय दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद। गोर्खा टेलिभिजन र प्राविधिक साथीहरूलाई समेत छत्रदेव गाउँपालिकाको तर्फबाट म हार्दिक धन्यवाद दिन चाहन्छु। मेरा आफ्ना भनाइ र त्यो गाउँपालिकाले गरेका सम्पादन गरेका कार्यहरू प्रस्तुत गर्ने अवसर प्रदान गर्यो। त्यस कारणले यो सञ्चार माध्यम र तपाईँ स्वयंलाई पनि म छत्रदेव गाउँपालिकाको अध्यक्षको नाताले हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। हस्, धन्यवाद। दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो अग्राखाँची जिल्ला छत्रदेव गाउँपालिकाका अध्यक्ष लेखनाथ पोखरेल। उहाँसँग छत्रदेव गाउँपालिकाभित्र गरिएका सम्पूर्ण भौतिक पूर्वाधारका विषयसँग सम्बन्धित भएर छलफल गऱ्यौँ। हवस् त, आजलाई पालिका सन्दर्भ कार्यक्रमको समय यहीँ सकिएको छ। अर्को हप्ता पुनः फरक अतिथि र फरक विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। तबसम्मको लागि साँचो सूचनाको सम्भाग गोर्खा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।